जन्मन्छतो अनि रोरु यते गते ज्ञाने, जन्मिने बित्तिकै रुन थाल्छ सम्पूर्ण ती पूर्व सौ जन्ममा जन्मिएर गर्भमा रहँदा सम्झना आएको र भगवान्लाई प्रार्थना गरेको सबै बिर्सेर म को हुँ भन्छ अनि परछन्द हुन्छ, स्वतन्त्र हुँदैन। अर्काले पालन पोषण गर्ने, के खान मन लागेको थियो तर आमाले के खुवाइदिनुहुन्छ, कता चिलाएको थियो अर्कैतिर कनाइदिनुहुन्छ, ज्ञान हुँदैन, भन्न सक्दैन। यसरी शिशु अवस्था बित्दै जान्छ, पौवन्द अवस्था पनि बित्दै जान्छ, शरीर बढ्दै जान्छ, शरीरसँगै क्रोध पनि बढ्दै जान्छ, मानहरू पनि बढ्दै जान्छ, अहङ्कार पनि बढ्दै जान्छ, यो मेरो हो, यी मेरा हुन्, यी प्रकारका कुमतिहरू बढ्दै जान्छन्। अनि सङ्गत गरेर सत्य, शौच, दया, मौन, बुद्धि अनि त्यहाँबाट यश, लज्जा, क्षमा, सबै प्रकारका जति गुण हुनुपर्ने ती सबै आफ्ना साथीभाइ सत्सङ्ग गर्दै गर्दै जाँदा सकिँदै जान्छ। अन्तिममा गएर विवाह हुन्छ, फेरि संसारमा फर्छ, फस्छ, वृद्ध भएपछि त्यही हो अन्तिममा कण्ठे घुर घुर आयते। यसरी मनुष्यको मृत्यु चक्र, मनुष्यको संसार रूपी चक्र बताउँदै जानुहुन्छ। अन्तिममा यी दिव्य उपदेश सुनिसकेपछि देवहूतिले एउटै निचोडमा पुग्नुभयो कि अहो वतस्वपचोतो गरियान यज्जिह्वाग्रे वर्तते नाम तुभ्यम। हे भगवान्, हे पुत्र, मैले त निश्चय यति गरेँ कि हजुरको नाम जसका मुखारविन्दबाट निस्कन्छ त्यो त स्वपच चाण्डाल भए पनि त्यो श्रेष्ठ हो, तर ब्राह्मण कुलमा जन्मिएर मनुष्य शरीर पाएर पनि भगवानको नामको उच्चारण गर्दैन भने त्यो ब्राह्मण पनि तुच्छ हो। बरु चाण्डाल छ तर भगवानको नामको उच्चारण गरिरहन्छ भने त्यो श्रेष्ठ हो भनेर उहाँले भगवानको नामको महिमालाई बुझ्नुभयो। यसरी भगवानले दिव्य उपदेश दिएर कपिल मुनि पनि आफ्ना पिताको आश्रमबाट सिद्ध आश्रम, कपिला आश्रम, समुद्र र गङ्गाजीको सङ्गम जहाँ भएको छ पश्चिम बङ्गाल र बङ्गलादेशको सिमानामा, त्यहाँनेरि गङ्गा सागरमा गएर ध्यान गरेर बस्नुहुन्छ। आफ्ना यता भगवान स्वरूप पुत्र विदा भएपछि भगवानको ध्यान गर्दै गर्दै देवहूतिले पनि आफ्नो शरीर त्यागिदिनुहुन्छ। यसरी हामीले तृतीय स्कन्दमा देवहूति र कर्दम ऋषिका पुत्र कपिलदेव भगवानको दिव्य उपदेश सुनेका छौँ। कपिलदेव भगवानको अब चतुर्थ स्कन्दमा सतुर मनोरूपा सतरूपा र मनुका तिनजना छोरी थिए, आकुति, देवहूति र प्रसुति। हामीले देवहूतिको कथा सुनिसकेका छौँ। अब आकुति रुचि नाम गरेका प्रजापतिलाई विवाह गरिदिनुहुन्छ अनि रुचि नाम गरेका प्रजापतिलाई विवाह गरे पछाडि त्यहाँबाट आकुति र रुचि प्रजापतिबाट यज्ञ भगवान र दक्षिणा नाम गरेकी पुत्री जन्मिनुहुन्छ। तर पुत्रीका धर्म पालन गरेर विवाह गरिदिनु भएको थियो मनु महाराजले। के भन्नुभएको थियो भने यदि तपाईँ हेरका सन्तान जन्मे भने म मावलै लगेर राख्छु, म मावलको हजुरबा मै लगेर राख्छु भन्नुभएको थियो। जब जम्लिया नानी जन्मिनु भयो यज्ञ र दक्षिणा, यज्ञलाई लगेर मनु महाराजले आफ्ना घरमा राख्नुभयो, यतापट्टि रुचि प्रजापतिले दक्षिणालाई आफ्नै घरमा राख्नुभयो। यसरी पुत्रीका धर्म भनिन्छ, छोरीको छोरो नातिलाई छोरो मान्नु पुत्रीका धर्म भनिन्छ। त्यसैले पछि गएर यज्ञ भगवान र दक्षिणाको विवाह हुन्छ। यहाँहरू अरू कोही हुनुहुन्न थियो, भगवान विष्णु नै यज्ञ भएर प्रकट हुनुभएको थियो। भगवती लक्ष्मी कहिल्यै पनि अनपाइनी, भगवान श्रीमन् नारायणबाट कहिले अलग नहुने श्री लक्ष्मी नै दक्षिणा हुनुहुन्थ्यो। त्यसैले उहाँहरू फेरि विवाह हुन्छ र पति पत्नी हुनुहुन्छ। उहाँका बाह्र भाइ छोरा जन्मिन्छन्। यज्ञ वराह भगवानको, यज्ञ नारायण भगवानको, तोष सन्तोष प्रतोष भद्र शान्ति इडस्पति इद्म कबीर विभु स्वर्ण सुदेव रोचन, यसरी बाह्र पुत्र बताउनुहुन्छ वंश विस्तारको क्रममा। अब जुन तीन छोरीमा प्रसुति नाम गरेकी छोरी हुनुहुन्थ्यो मनु महाराजका, ती प्रसुति दक्षलाई दिनुहुन्छ, दक्ष प्रजापतिलाई, ब्रह्मपुत्र दक्ष प्रजापतिलाई छोरी दिनुहुन्छ। दक्ष प्रजापतिका
सोह्रवटी छोरी जन्मिन्छन्। सोह्रवटी छोरीमा तेह्रवटी कश्यपलाई दिनुहुन्छ। श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति अनि बुद्धि, मेधा, तितिक्षा, रि, मूर्ति, यसरी धर्मलाई चाहिँ दिनुहुन्छ। मैले कश्यपजीलाई भनेछु, यसरी धर्मलाई तेह्रवटी छोरी दिनुहुन्छ। एउटी छोरी अग्निलाई दिनुहुन्छ, एउटी छोरी पितृलाई दिनुहुन्छ। अग्निलाई दिएकी छोरीको नाम स्वाहा थियो, पितृलाई दिएकी छोरीको नाम स्वधा थियो। अनि रही एकजना, सोह्रजनामा तेह्रजना धर्मलाई, एकजना अग्निलाई, एकजना पितृलाई गर्दा पन्ध्रजना हुनुभयो। एकजना रहनुभयो सती देवी। कसलाई दिनुभयो भन्दा भूतभावन भोलेनाथ शङ्करजीलाई दिनुभयो। अब हामी यो कथा चाहिँ सरसर्ती सुन्नेछौँ। अब 15 मिनटमा आजको कथालाई सकेर महात्म्यमा प्रवेश गर्नुपर्ने हुँदा म यहाँबाट खुरुखुरु सुनाउँछु। सतीदेवीको विवाह भूतभावन भोलेनाथसँग हुन्छ, तर समय बित्दै जाँदा दक्ष प्रजापति र शङ्कर भगवानको झगडा हुन्छ, द्वेष हुन्छ। एक दिन ठुलो सभा बोलाइएको थियो, त्यो सभामा ब्रह्मा जानुभएको थियो, शङ्करजी जानुभएको थियो, अनि दक्षलाई प्रजापति घोषणा गर्ने दिन थियो। त्यो दिन प्रजापतिको पदमा अभिषिक्त गर्ने दिन थियो। तर जब प्रजापति दक्ष त्यो सभामा प्रवेश गर्दै थिए, त्यस बखत सबै उठेर नमस्कार गरे, तर ब्रह्माजी र शङ्कर भगवान भने उठ्नु भएन। भनिदिनु न, राधे राधे। अनि अभिमानी व्यक्तिले मलाई कसले नमस्कार गरो भनेर हेर्नु भन्दा पनि कसले चाहिँ मलाई नमस्कार गरेन त्यो हेर्छ अरे अभिमानी व्यक्तिले। जो स्वाभिमानी छ, साधु जस्तो छ, सन्त जस्तो छ, उसलाई जसले गरे पनि केही फरक परेन। तर दक्षलाई आज प्रजापति पद प्राप्त हुँदाखेरि इन्द्रभन्दा ठुलो पद हो यो प्रजापति पद भनेको। त्यसैले प्रजापति पदमा अभिषिक्त हुनका लागि सभामा प्रवेश गरेको दक्षले सबैतिर आँखा डुलाउँदै जाँदाखेरि ब्रह्माजी र शिवजी बसिरहेको देखे। अनि ब्रह्माजीलाई गएर प्रणाम गरे। ब्रह्माजीले बस बाबु भन्नुभयो। गएर ठक्क आसनमा बसे। अनि विचार गरे, यी ब्रह्माजी त मेरा पिता हुन्, यी त उठेनन् म आउँदा मलाई स्वागत गर्न, ठिकै छ। तर यी भोले बाबा त, यी शङ्कर त मेरा ज्वाइँ हुन्, म त ससुरो हुँ, म आउँदा त उठ्नुपर्ने, अभिवादन गर्नुपर्ने भनेर उनलाई रिस उठो। श्रूयताम् ब्रह्मर्षयो मे सहदेवा सहाग्नय साधुनाम् ब्रुवतो वृत्तम् नाज्ञानान्न च मत्सरान्। सबै सभासदहरूलाई सुनाएर भन्न लागे, सुन्नुहोस्, म एउटा निवेदन गर्दैछु। अयम् तु लोकपालानाम् यशोग्नो निरपत्रपः। लोकपालहरूको यशलाई हनन गर्ने निर्लज्ज व्यक्ति म उपस्थित हुँदा पनि उठेर मेरो सम्मान गरेन। यसलाई यहाँ कसले बोलायो हँ? गृहित्वा मृगसावाक्ष पाणिम् मर्कटलोचनः। आफू चाहिँ बाँदर आँखी भएर मेरी मृगनयनी पुत्रीलाई यसले झुक्क्याएर विवाह गरेको छ, यसलाई यो सभामा कसले बोलायो भनेर गाली गर्न थालो शिवजीलाई। प्रेता बासेसु घोरेसु प्रेतैर भूतगणेर वृतः। यसको वासस्थान पनि त प्रेतसँग छ, भयङ्कर भूत प्रेतसँग बस्छ, यस्तो अमङ्गल व्यक्ति यहाँ किन आयो भनेर यसरी क्रुद्ध भएर साप दिन थाले दक्ष प्रजापतिले। अयम् तु देवयजन इन्द्रो पेन्द्रादिभिर् भवः सहभागम् न लभताम्। इन्द्र, उपेन्द्र आदि बोलाइएको यज्ञ जुन हुन्छ, त्यो देवयजनमा यस शङ्करले कुनै जग्गामा पनि भाग नपाओस् भनेर श्राप दिन थाले। अब शङ्कर भगवान् त भोले बाबा हुनुहुन्थ्यो, उहाँलाई न गालीले पीडा हुन्छ न सम्मानले पीडा हुन्छ। तुल्य निन्दा स्तुतिर मौनी सन्तुष्टो येन केन वा। तुल्य निन्दा स्तुतिर मौनी, निन्दा गरे पनि बराबर छ, स्तुति गरे पनि बराबर छ, उहाँलाई केही फरक परेन। तर उहाँका वाहन नन्दीश्वरलाई अत्यन्तै रिस उठो। अनि दक्षाय सापम विससर्ज दारुणम तत्त्वतो विमुखो भवेत्। तिमीले जसरी शङ्कर भगवानलाई श्राप दियौ, तिमी वास्तविक तत्त्वबाट विमुख भइहाल भनेर श्राप दिनुभयो। अब यति भइसकेपछि दक्ष प्रजापतिलाई पनि दक्षो वस्तमुखो चिरात,
चाँडै भन्दा चाँडै तिम्रो मुख अहिले जुन बकबक गरिरहेको छ, यो बकबक गर्ने मुख चाहिँ बाख्राको लागोस्, बोकाको लागोस् भनेर श्राप दिनुभयो। अब यसरी श्रापा श्राप हुन थालो। यति गरिसकेपछि भृगु पनि उठ्नुभयो, त्यहाँ यज्ञको आचार्य हुनुहुन्छ दक्ष प्रजापतिले बोलाएका, आफ्नो यजमानलाई श्राप दिएको देखेर श्राप दिन थाल्नुभयो। अझै नन्दीश्वरले त सर्वभक्षा द्विजा भनिदिनु भयो, सर्वभक्षी हुन् सबै ब्राह्मणहरू, अनि याचक भएर मगन्ते भएर सारा संसारभरि घुमुन् भनेर यसरी श्राप दिनुभयो नन्दीश्वरले। अब भृगु प्रत्यश्रित छापम, भृगुजीले जुरुक्क उठेर श्राप दिन थाल्नुभयो शङ्कर भगवानको गणलाई। भव व्रत धरा ये च तान समनुव्रता पाखण्डिनस्ते भवन्तु। शङ्करजीको व्रत धारण गर्ने र शङ्करजीका अनुयायी जति छन् ती सबै पाखण्डी भइहाल भनेर यसरी श्राप दिन थाले। शङ्कर भगवानले के सोच्नु भयो भने, यो त सम्मानको सभा होइन रहेछ, यो त श्राप सभा पो रहेछ, यहाँ बसेर फाइदा छैन, म नै यो सभाको मूल कारण बने।